नमस्कार दर्शकवृन्द, एनएसडिडी स्टुडियोबाट प्रसारण हुने नेपाल मानचित्र बहसको 18औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्माम्पीको साथमा म इन्द्र लोकसम उपस्थित भइसकेको छु। नेपाल मानचित्र बहसको यो 18औं श्रृङ्खलामा आइपुग्दा हामीले निरन्तर रूपमा नेपालको भूराजनीतिक र भौगोलिक परिस्थितिको जुन अहिले चलिरहेको अथवा यसको प्रगति के भइराखेको छ, यिनै विषयहरूमा निरन्तर रूपमा हामीले आवाज उठाइरहेका छौँ। त्यसैको मेलोमेसोमा आज हामी यो श्रृङ्खलामा आइपुगेका छौँ र आजको हाम्रो विशेष गरेर जुन यो नेपाल सरकारले मानचित्र सार्वजनिक गरेको लगभग 3 महिना भन्दा बढी भइसकेको अवस्था छ। यो बीचमा अहिले नेपाल र भारतको सीमा विवादको प्रक्रियाहरू कहाँनिर पुगिराखेको छ र हामीले यसै समाचारहरू खोज गरेर ल्याएका छौँ। यही जानकारी गराउनको निम्ति हामी फेरि उपस्थित भएका छौँ। टङ्कजी, अलिकति तपाईँबाटै जाउँ, के छ अहिलेको नयाँ अपडेटहरू? नमस्ते, म टङ्क सम्माम्पी, सहकर्मी प्रस्तुता नेपाल बहस मानचित्रको। अब अहिलेसम्म त्यत्रो ठुलो प्रगतिहरू चाहिँ खासै भइरहेको अवस्था छैन। किन भन्दाखेरि नेपालमा आफै हाम्रो मन्त्रीज्यूहरूको यो हानथाप अनि सत्ताको खेल यो आदि इत्यादि कारणले गर्दाखेरि हाम्रो जुन सीमा विवादको कुरा चाहिँ अलिकति ओझेलमा परिरहेको अवस्था हो कि भन्नेमा चाहिँ नि मेरो बुझाइ छ। किन भन्दाखेरि निरन्तरता दिनुपर्ने कुरा चाहिँ सत्ताको खेलले गर्दाखेरि अलिकति पर गइरहेको अवस्था हो। हुनु त अब हामीले इस्यु लगभग झिकिसकेका छौँ, होइन? तर अब त्यो इस्यु हराएर जाने पनि होइन। तर अब इस्युलाई अगाडि बढाउनको लागि चाहिँ सरकारले एकदमै अगाडि बढ्नु पर्यो। त्यो इस्युलाई चाहिँ एकदमै अगाडि बढाएर लानु पर्यो, ठुलो बनाएर लानु पर्यो। तब मात्रै त्यो कुरा चाहिँ, त्यो इस्यु चाहिँ पुरा हुने स्थितिमा देखिन्छ। अब यो भनेको सीमा विवाद भन्ने कुरो सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि सरकार बीच एक आपसमा टेबलमा बसेर टक गरेर मात्रै यो कुरा चाहिँ समाधानको बाटोतिर जाने हो। तर त्यो टक गर्ने वातावरण नै क्रिएट हुन सकिरहेको अवस्था छैन। किनभने अब हामी नेपाली अथवा हाम्रो नेपालको राजनीति अथवा नेपाल सरकार नै चाहिँ आफै गृह मामलामा फसिरहेको स्थितिमा बाहिरको कुरा त गर्ने स्थिति नै अवस्था सिर्जना भइरहेकै अवस्था छैन। यो कारणले अलिकति अब यसलाई धेरै प्रगतिको रूपमा चाहिँ म हेर्न सक्दिनँ। किन भन्दाखेरि इस्यु निरन्तर छ, तर त्यसलाई आवाजको रूपमा चाहिँ अगाडि बढाउने कार्य चाहिँ लगभग ओझेलमा परिरहेको अवस्था छ। हेर्नुहोस्, मेरो दृष्टिमा चाहिँ यो तपाईँले भन्दै गर्दाखेरि त्यो नेपालको पार्टीको अथवा आन्तरिक द्वन्द्वहरू जुनले नेपालले मुद्दा उठाउनु पर्ने हो त्यो उठाइरहेको छैन भन्ने कुराहरूमा चाहिँ अलिकति हो। तर इन्टरनल रूपमा यो मुद्दाहरू चाहिँ उठिरहेको भन्ने यो पछिल्लो न्युजहरूले पनि देखाइराखेको छ। तर जस्तो तरिकाले अलिकति अगाडि बढ्नुपर्ने थियो एज अ होल समग्र नेपाली जनताले जुन यो विषयलाई फोकस गरेर उठाउनु पर्ने थियो, यही मुद्दालाई चाहिँ खबरदारी गरिरहनु पर्ने स्थितिमा अहिलेको पछिल्लो चरणको राजनीतिको घटनाक्रममा हामी एकछिनमा आउला। तर जस्तै भर्खरै मात्रै यो नेपाल सरकारको तर्फबाट जुन यो नेपालको नक्सा सार्वजनिक गरिएको छ त्यसलाई चाहिँ विभिन्न नेपालको शिक्षामा चाहिँ शिक्षा यो कोषमा चाहिँ यसलाई रिभ्यू गरेर सबै स्कुलहरूमा अथवा यो पाठ्यक्रममा यसको चाहिँ समावेश गर्ने प्रक्रिया चाहिँ सुरु गर्दै गरेको यसले देखाएको छ। र अर्को कुरो, यो विषयलाई चाहिँ साथै अनि विभिन्न राष्ट्रहरूमा चाहिँ पठाउने प्रक्रियाहरू पनि सुचारू भइरहेको भन्ने कुराहरू चाहिँ यो पछिल्लो चरणको न्युजहरू आइराखेको अवस्था छ। यो तर त्यति जुन तरिकाले एकदमै यसलाई तीव्र साथ अगाडि बढाउनु पर्ने त्यो चाहिँ देखिएको छैन। तर जे भए पनि नेपाल सरकारले आफ्नो तर्फबाट गरिरहेको भन्ने कुरोहरू चाहिँ
यहाँ भर्खरै मात्रै यो न्युज आएको छ। जस्तो यो जुन नक्सा त सार्वजनिक भयो, तर त्यसलाई चाहिँ अब अन्य ठाउँहरूमा त विस्तृत रूपमा लानुपर्ने हुन्छ होइन। जस्तै अब वर्ल्ड यो लाइब्रेरीहरूमा पठाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने प्रक्रियाहरू भइरहेको भन्ने कुरा पनि आएको छ। र साथै यो शिक्षामा पनि यो सम्पूर्ण अब यो पाठ्यक्रममा पाठ्यपुस्तकमा पनि यो नेपालको नयाँ सार्वजनिक गरिएको नक्साहरूको चाहिँ विवरणसहित पुस्तकहरूमा समावेश गर्ने भन्ने कुराहरू चाहिँ शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले भर्खरै मात्रै भनिसकेको कुराहरू यहाँनिर न्युजमा आएको छ। यो चाहिँ इङ्ग्लिस न्युजमाबाट मैले यहाँ सम्भार गरेको। त्यस कारणले गर्दा तर जुन स्पिडमा जानुपर्ने हो त्यो चाहिँ भइराखेको छैन। तर पनि नेपाल सरकारले गरिरहेको भन्ने कुरोहरू चाहिँ यो पछिल्लो चरणको न्युजहरूले देखाइरहेको अवस्था छ। अब यहाँनिर के पनि भयो भने एज अ समग्रमा सम्पूर्ण नेपाली जनता अनि नेपाल सरकार लागेर यो विषयलाई निरन्तर रूपमा दबाब दिइरहनु पाए धेरै मात्रामा चाहिँ यसको असर पर्थ्यो भन्ने नै लाग्छ। र पब्लिकको जुन एउटा जनादेश, एउटा पब्लिकको इच्छा, जुन एउटा अहिले राष्ट्रिय भावनाप्रति एकदम प्रेरित भएको छ, यसलाई चाहिँ गभर्मेन्टले क्याच गरेर अगाडि बढ्नु पर्थ्यो। तर त्यसमा अलिकति नेपाल सरकार चाहिँ आन्तरिक द्वन्द्वमा फसेकोले गर्दाखेरि र पब्लिकलाई पनि त्यो जुन विषयबाट अलिकति आउट भइराखेको देखिएको छ। किनभने अहिले त नेपालमा एक प्रकारले भन्ने भने विकासका कुराहरू छँदैछन्, विकासका अथवा हरेक नारा लाउने कुराहरू त छँदैछन्, तर जुन यो अहिले यो अतिक्रमण गरिएको जग्गालाई चाहिँ फिर्ता गर्ने अभियान जागरुकका साथ अगाडि बढ्नुपर्ने हो। तर त्यो विषयबाट अलिकति पर भागेर अहिले कुनै व्यक्तिहरूका लागि अथवा एउटा पदको लागि अथवा एउटा पार्टीको जुन पदहरूमा चाहिँ भागबण्डाहरूमै केन्द्रित भएको छ र नेपाली जनताहरू त्यो प्रति आक्रोश लिएर सडकमा आउने क्रमहरू चाहिँ बढिरहेको छ। तर हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि जुन एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको जुन एउटा विषय थियो त्यो विषयमा चाहिँ एकताबद्ध भएर अगाडि बढेको भए एकदम राम्रो हुन्थ्यो भन्ने नै हो। तर अब तैपनि नेपाल सरकारको तर्फबाट यो प्रक्रियाहरू चाहिँ सुचारू भइरहेको भन्ने कुरोहरू चाहिँ देखिएको अवस्था छ। अब यसमा अहिले भर्खरै अघि यहाँनिर कुरा पनि उठ्यो, आन्तरिक द्वन्द्वमा नेपाल फसिरहेको छ। त्यसमा विदेशी राष्ट्रहरूले पनि चलखेल गर्ने मौका धेरै ठुलो सम्भावना पनि छ। त्यसमा एमसिसीको कुरा पनि छ। एमसिसीको कुरालाई अहिले यहाँ एकछिन थाती राखौँ। जस्तो अहिले भर्खरै मात्रै यो अपुष्ट समाचार छ जुनमा जयपुरदेखि जनकपुरसम्म रेल सञ्चालन भनिएको बारे अहिले सामाजिक सञ्जालमा एकदमै विवाद अथवा त्यो भाइरल भइराखेको अवस्था छ। तर यसलाई अलिकति हामीले यथार्थ के हो भन्ने कुरो चाहिँ पहिला बुझ्नुपर्ने हुन्छ। र यो समाचारहरू आइराखेको छ, तर यो समाचार चाहिँ खासै कसरी बाहिर आयो भन्ने कुरो चाहिँ अब यो सामाजिक सञ्जालबाटै आएका हुन् होइन। तर यथार्थ जुन हामीले समाचार सुन्दै गर्दाखेरि अब हिजैकै बिबिसी समाचारमा पनि यो समाचार आएको छैन, नेपालको मुख्य समाचारमा पनि यो विषय आएको छैन। त्यसो हुँदाखेरि यो सामाजिक सञ्जालमा अहिले यो भाइरल भएको समाचारहरूप्रति हामी चाहिँ अलिकति यसलाई चाहिँ यो विषयलाई त्यति अगाडि लिएर विवादमा जानुभन्दा पनि यथार्थ के हो, सही सूचना के हो, समाचार के हो भनेर बुझेर अगाडि बढ्दा चाहिँ सही हुन्छ कि भन्ने लाग्छ। जस्तो अहिले यो यहाँ अहिले स्क्रिनमा देखिरहनु भएको दृश्यहरू देखिनु भएको छ, देखाउनु यहाँ देखिरहनु भएको छ। यो विषयहरू वास्तवमा अहिले नेपालको राष्ट्रिय न्युज बनिएको चाहिँ होइन, यो सामाजिक सञ्जालमा आएको न्युज भएकोले गर्दा यस्ता विषयहरू के भइराखेको छ भन्दाखेरि यही विषयलाई लिएर अहिले नेपाल सरकारले भर्खरै मात्रै जुन एउटा राष्ट्रिय सभामा जुन पहिला प्रतिनिधि सभाको
चुनाव हुँदाखेरि हारेका त्यस्ता नेताहरूलाई राष्ट्रिय सभामा फेरि मनोनित गरेर लाने प्रक्रिया जुन एउटा भएको छ त्यो प्रक्रिया त्यसै पनि एकदमै असंवैधानिक त छँदैछ। त्यो लोकतान्त्रिक प्रक्रियामा को लागि चाहिँ एकदमै सबभन्दा ठुलो घात पनि हो अथवा उपहास पनि हो। त्यो उपहास पनि हो र घात पनि हो। त्यो विषय जब नेपाल सरकारले घोषणा गरेर अथवा मनोनित गरेर लाने प्रक्रिया भइसक्यो, अब त्यही विषयलाई मोड्नको लागि यो एउटा तत्त्वहरूले खेलेको भन्ने खालको कुराहरू पनि आइराखेको अवस्था पनि छ। तर यथार्थ यो न्युज चाहिँ राष्ट्रिय न्युज आइसकेको छैन, त्यस कारणले गर्दाखेरि त्यो विषयमा हामी अलिकति प्रवेश गर्न चाहेनौँ। तर जुन एउटा कुरा चाहिँ के भने, जस्तो हामी नेपाल मानचित्र बहसको श्रृङ्खलामा छौँ, तथापि त्यो श्रृङ्खला सँगसँगै नेपालको अलिकति आन्तरिक द्वन्द्वलाई पनि हामीले समावेश गर्ने पर्ने अवस्था पनि आउँछ, किनभने राजनीतिसँग जोडिएको विषय भएकाले। जस्तो कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणका निर्देशक थिए, उनको अहिले कार्यावधि सिद्धिएर त्यहाँ कुनै पनि फेरि नियुक्ति गरिएको छैन र त्यो नियुक्ति हुनुपर्छ भनेर फेरि जनदबाव लगभग अब नेपालका सम्पूर्ण नागरिकहरूले जनदबाव दिइरहेको अवस्था छ। सामाजिक सञ्जालमा पनि यसको व्यापक रूपमा देखिएको छ। तर त्यति हुँदाहुँदै पनि नेपाल सरकारले कार्यकाल सिद्धिएर अहिलेसम्म नियुक्ति गरिसकेको अवस्था छैन र त्यसको विरुद्धमा सडकमा आन्दोलन पनि भइराखेको छ। धेरै प्रहरीसँग मुठभेड भएर घाइते भएको पनि यो समाचारहरू आइसकेको अवस्था छ र नेपाल सरकारको यो पक्षमा चाहिँ अलिकति त्रुटि देखिएको भनेर हामीले भन्न सक्छौँ। त्यति बेलै जुन मन्त्री परिषदमा लाँदै गर्दाखेरि त्यति बेलै पुनः नियुक्ति गरेर अहिले सुचारू गरिदिएको भए अहिले पब्लिकले सडकमा ओर्लिनु पर्ने अवस्था पनि थिएन, होइन, धेरै घाइते हुनुपर्ने अवस्था पनि थिएन। र अर्को कुरो, धेरै वाद विवाद गरेर यसलाई चाहिँ विषय बनिने अवस्था पनि थिएन। तर फेरि अब अहिले विवादित बन्दै गर्दा नियुक्ति प्रक्रियाको चाहिँ पेन्डिङमा छ र अहिले भर्खरै मात्रै न्युज हेर्दै थिएँ केही समय अगाडि। ऊर्जा मन्त्री वर्षमान पुनले टेबल आज गर्दैछ भन्ने कुराहरू सुनिएको छ र अब यो चाहिँ लगभग कुलमान घिसिङको नियुक्ति हुने सम्भावना बढी भनेर देखिएको छ। तर अझै पनि केपी सरकारको अथवा प्रधानमन्त्री केपी ओलीको मर्जीको भन्ने कुराहरू पनि अन्तमा देखिएको अवस्था छ। तर मलाई लाग्छ अब अहिले आएर त्यसरी फेरि प्रक्रियागत रूपमा फेरि नियुक्ति गर्ने जुन एउटा चलन छ नि, यसले के हो भन्दाखेरि नेपाल सरकारको धेरै कमजोरी देखिएको अवस्था छ। सिधै पहिला नै उनलाई नियुक्ति गरेर दिएको भए सिद्धिसकिन्थ्यो, होइन, कार्यकाल थप गरिदिएको भए, होइन, कुनै त्यो लफडा पनि हुने थिएन। अब अहिले तपाईँको सडकमा ओर्लिएको मान्छे छ, धेरै कुटाइ खाए, धेरै पीडित भएका छन्। अब फेरि अहिले सरकारले फेरि नियुक्ति गरेर त्यो उनलाई नै दिँदाखेरि ठिक छ, त्यो दिए। तर जुन यो बिचमा एउटा प्रक्रिया छ नि, त्यो नमिलेको भयो कि, त्यस कारणले गर्दाखेरि यस्तो किसिममा चाहिँ अलिकति नेपाल सरकार कमजोरी भएको छ। र यदि कुलमान घिसिङलाई अब पनि नियुक्ति गरिएन भने मलाई लाग्छ जुन नेपाल सरकारको लोकप्रियतामा जुन ह्रास देखिराखेको छ विगत समयदेखि, त्यति धेरै पोजिटिभली नेपाली जनतामा गएको छैन। तर यद्यपि कुलमान घिसिङको नियुक्तिलाई लिएर अगाडि नै गरिदिएको भए केही मात्रामा नेपाल सरकारको त्यो जुन एउटा छाप थियो, इमेज, अलिकति यसले पनि बिल्ड अप गर्थ्यो कि भन्ने मलाई लाग्छ, हामीलाई लाग्छ भनौँ न, होइन। तर अब फेरि अहिले त्यो नगरिदिँदाखेरि जुन एक प्रकारले नेपाल जुन सरकारसँग सम्बन्धित पार्टी बिचका धेरै राम्रा कार्यकर्ता बिचहरूमा पनि खिन्नता प्रकट भएको छ र त्यसमा पनि विवाद आएको छ, आपत्ति जनाएको अवस्था छ।
सरकारकै प्रवक्ता र पार्टीका प्रवक्ता बिचमा द्वन्द्वहरू आइराखेको छ, वाद विवाद भइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अलिकति यो विषयले सरकारको जुन कार्यशैली चाहिँ पछिल्लो चरण जुन नातावाद, कृपावाद, भाइ भान्जा, होइन, भतिज, सम्धिनी, होइन, सालो सालीहरूको जुन परिधिभित्र रहेर नियुक्ति गर्ने चलन, अथवा नियुक्ति गर्दाखेरि उनीहरूलाई नियुक्ति गर्दाखेरि चाहिँ त्यहाँ कुनै कानुनी प्रक्रिया उल्झन नहुने, झ्याम प्रक्रिया बिना प्रक्रिया हुने, तर कुलमानको नियुक्ति विषयमा चाहिँ उल्झन हुने, यस्ता किसिमका यी जुन त्रुटिहरू चाहिँ धेरै नै भएको देखिएको छ। त्यस कारणले गर्दाखेरि अबको जुन विद्युत प्राधिकरणको नयाँ जुन निर्देशक जो आए पनि सक्षमहरू नै आउलान्, तर जुन अहिले 3 करोड नेपालीहरूले एक प्रकारले चाहेका र जनमतको कदर गर्ने हो भने, र कुलमान घिसिङले पनि जाँदा जाँदै अझै धेरै काम गर्नुपर्नेछ र मैले अझै पनि यसमा धेरै काम गर्न सक्छु, मैले सुरु गरेका कामहरू अझै धेरै थाती राखिएका छन् भन्ने जुन उनको अभिव्यक्तिले पनि लाग्छ उनमा केही गर्ने अझै क्षमता छ, उनमा एउटा हौसला छ, उनमा एउटा उत्प्रेरणा छ, तर त्यसलाई नेपाल सरकारले मर्न दिनु हुँदैन भन्ने लाग्दछ। र हामीले हङकङको तर्फबाट एक प्रकारले मैले कहीँ देखेको पनि थिएँ, हङकङको तर्फबाट कुलमान घिसिङको लागि केही आवाजहरू उठेको छैन, के हो हङकङको नेपालीहरू त सबै चुपचाप छन् भन्ने कुराहरू कतै मैले स्टाटसमा देखेको थिएँ। म यहाँहरूलाई जानकारी गराउँ, हामीले भरसक यिनै विषयहरूलाई पनि केही न केही छनकको रूपमा उठाइराखेका छौँ र आज हामीले कुलमान घिसिङको विषय वास्तवमा यो अलिकति हाम्रो बहसभन्दा परको विषय भए पनि नेपाली जनताहरूको मन मस्तिष्कमा र परेको विषय भएका कारणले पनि हामीले आज यो नेपाल मानचित्र बहसमा समावेश गऱ्यौँ। होइन, अब त्यति मात्र नभएर यी यस्ता कुराहरूले चाहिँ सीमा विवादको कुराहरू चाहिँ छाया पर्ने भयो क्या। जो कुलमानको कुरा आयो, त्योभन्दा अगाडि रेलको कुरा आयो, यो नै चाहिँ नै सीमा विवादको कुरामा चाहिँ नै असर गर्यो क्या। यो कारणले यदि कुलमान घिसिङको कुरा यदि सिधै नियुक्ति गरेको भए त सीमा विवादको कुरा फुल्ली आउन सक्थ्यो नि। अब यो रेलको कुरा नआएको भए रेलले पनि त्यो कुराहरू चाहिँ नै सीमा विवादको कुरालाई चाहिँ असर पारिरहेको हुन्छ। यो त्यतिकै आएको कुरा होइन कि यसले चाहिँ हाम्रो एउटा नेपाल मानचित्र बहसको जुन मुख्य विषयमा चाहिँ कसरी असर पर्छ त, कसरी असर पर्न गइरहेको छ भन्ने कुरालाई चाहिँ नि उजागर पनि गर्न सकिन्छ यो कुराहरूले। त्यो जबकि सम्पूर्ण नेपालीहरू चाहिँ मानचित्र अहिले जुन भारतले अतिक्रमण गरेर राज गरिराखेको छ त्योबाट त्यहाँका भारतीय जुन सैनिकहरू फर्किनुपर्छ भन्ने अभियान जोडतोडले गरेको भए केही विषय अझै अगाडि बढ्थ्यो भन्ने नै हो। तर यो विषय जुन ओझेल पार्यो, ओझेल पनि छ र उल्झनमै अल्मलिरहेको अवस्था देखिएको अवस्था छ। त्यस्तो भएकाले गर्दाखेरि यो विषयले हामीले पनि प्रवेश गऱ्यौँ, होइन, यो विषयलाई हामीले पनि यहाँ राख्यौँ, ल्याउन बाध्य नै भयो र ल्याउन बाध्य पनि भयौँ। र अर्को कुरो यहाँहरूलाई जानकारी गराउँ, हामी हङकङबाट NSDT स्टुडियो HK को फेसबुक लाइभमा छौँ र एक प्रकारले सम्पूर्ण हङकङवासीको रूपमा प्रतिनिधित्व गर्न नसके पनि हामीले चाहिँ यहाँका एउटा मिडिया मार्फत हामीले नेपालको मानचित्र बहसको लामो श्रृङ्खलामा आइसकेर अहिलेसम्म निरन्तर रूपमा बहसमा लागिराखेका छौँ र यो विषयलाई पनि हामीले छुयौँ। र हाम्रो मान्यता के पनि रहेको छ भने जनकदर, नेपाली जनताको भावना, उनीहरूको मतलाई कदर गर्नको निम्ति नेपाल सरकारलाई हामी पनि अनुरोध गर्न चाहन्छौँ। यदि यो विषयमा नेपाल सरकार चुकेको खण्डमा अवश्य पनि धेरै नेपालीहरूले एउटा गुनासो गर्ने ठाउँ पनि छ। भोलि गएर सडकमा योभन्दा ठुलो आन्दोलन हुने सम्भावना पनि प्रबल देखिन्छ। र अर्को कुरो, आउँदो चुनावताका जुन अहिलेका वर्तमान सरकारको पार्टीलाई पनि ठुलो क्षति हुने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ यो नातावाद, कृपावाद, आफ्नै भाइहरूलाई, भतिजाहरूलाई अब
2-2.5 वर्ष छ, केही समय भए पनि खुवाउन पाए हुन्थ्यो भन्ने जुन एउटा व्यक्तिगत मनोस्थितिले मात्रै काम गर्ने हो भने अवश्य पनि यो नेपालको लागि एकदमै घात हुन्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो टङ्कजी अरू केही छन् भने भनौँ। हजुर, अब अलिकति यो के अरे नेपाल मानचित्र जो अहिले चित्र निकालिएको छ त्यो चाहिँ अहिले अब अन्तर्राष्ट्रिय रूपमा पठाउने काम चाहिँ तीव्र रूपले गर्नुपर्ने देखियो। कारण के हो भन्दाखेरि अब नेपालको चित्र चाहिँ अन्तर्राष्ट्रिय रूपले नै प्रमाणित गर्नु पर्यो क्या। हामीले त अब प्रमाणित भनिसक्यौँ, तर हाम्रो छिमेकी अन्य राष्ट्रहरूले पनि त्यो सही हो भन्ने खालको चाहिँ भान पार्नु पर्यो, अथवा सही नै हो त्यो, होइन हो। त्यो कुरो भएकोले हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारले अन्तर्राष्ट्रिय जस्तै विभिन्न देशलाई चाहिँ के अरे चित्र पठाएर हाम्रो वास्तविक नेपालको मानचित्र यो हो र यसलाई चाहिँ तपाईँहरूले मान्यता दिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट पनि गर्नुपर्ने स्थिति आइरहेको छ। किन भन्दाखेरि अब कतिपय अहिलेसम्म यो नयाँ निकालिएको मानचित्र अन्तर्राष्ट्रिय चाहिँ माप अन्तर्राष्ट्रिय उसले चाहिँ मान्यता दिइसकेको अवस्था छैन। हेर्नुहोस्, दियो भने त सकिएको नि, दिएकै छैन नि त, होइन। संयुक्त राष्ट्र सङ्घले पनि यो मान्यता दिएको छैन केही भन्ने कुरोहरू चाहिँ केही समाचारहरू अगाडि आएका थिए। तर अब यसलाई चाहिँ के पनि भन्न सकिन्छ भने अब प्रुफ सहित त जानु पर्यो नि। हचुवाको भरमा त अब हाम्रो यो नक्सा हो भन्दै जानु त भएन, होइन, मिलेन। त्यस कारणले गर्दा संयुक्त राष्ट्र सङ्घले पनि अवश्य पनि प्रुफ खोज्छ र प्रुफ उसलाई पनि राम्ररी जानकारी छ। तर अब गभर्मेन्ट सेक्टरबाट राम्ररी तरिकाले सब्मिट गर्नु जानु पर्यो, होइन, डेलिगेसन जानु पर्यो। त्यसो हुँदाखेरि त्यो तरिकाको प्रक्रिया चाहिँ अगाडि बढाउनको लागि नेपाल सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ। जस्तो एक प्रकारले विश्व समाचारमा BBC निकै एउटा भरपर्दो समाचार हो। त्यो BBC समाचारले पनि के भनिसकेको छ भने जुन यो नेपाल सीमाको विवाद छ, त्यो कालापानी लिम्पियाधुराबाट बग्ने जुन खोला नदी नै नेपाल र भारतको तत्कालीन सम्झौता भएको, त्यही आधारले हेर्ने हो भने नेपालको नक्सा जुन अहिले सार्वजनिक भएको छ त्यो चाहिँ सत्य हो भन्ने खालको BBC समाचार हिन्दीले पनि त्यसलाई सही भनेर मान्यता दिइसकेको अवस्था छ। र तपाईँ यदि गुगलमा गएर त्यो BBC हिन्दीमा गएर पनि सर्च गर्नुभयो भने जुन सन्धि सम्झौताहरू लेखिएको छ त्यसको यथार्थ रूपमा हिन्दीमा पनि लेखिएको छ। त्यो यहाँहरूलाई म यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने, र हामीले विश्वास लाग्दैन, होइन, विश्वास मान्नु पर्यो, त्यो तरिकाले यहाँहरूले गएर पनि अध्ययन गर्न सक्नुहुनेछ। र त्यो मानेमा चाहिँ नेपाल सरकारको एउटा सम्पूर्ण तथ्य प्रमाणहरू छन्, तर त्यसलाई चाहिँ नेपाल सरकारले मजाले डिल गर्नुपर्छ भन्ने लाग्छ। एकदमै सही कुरा हो। किन भन्दाखेरि हामीले आफ्नो कुरालाई डिल गरेनौँ भने त्यो चाहिँ संसारले थाहा पाउँदैन। हामीलाई त संसार अब सबैभन्दा ठुलो कुरो भारतसँग हामीले लड्ने भनेको नै विश्व जनमतलाई आफूतिर फर्काउनु हो। हामी भारतसँग हतियार उठाएर लड्न सक्दैनौँ। सीमा विवादमा जम्मा दुईवटा कुरा आउँदो रहेछ, हेर्नुहोस्। एक, हतियारसँग लडेर जितेर लिने, अर्को टेबल टक गरेर लिने। यो दुईवटा भन्दा अर्को विकल्प हुँदैन अरे। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय सीमाविदहरूले चाहिँ भनेको कुरा यो, होइन। अब हामी भारतसँग चाहिँ लडाइँ गरेर हामी कुनै हालतमा जित्ने क्षमता छैन। अब अर्को क्षमता के हो भन्दाखेरि टेबल टक गर्ने हो। अब टेबल टक गर्नलाई त विश्वव्यापी हाम्रो जनसमर्थन जुटाउनु पर्यो नि, हो, यसकै हो, र उसलाई एक ल्याउनु पर्यो, अनि मात्रै यो ऊ चाहिँ यो सीमा विवादमा चाहिँ आउन सक्छ। तर यदि अन्तर्राष्ट्रिय रूपले हामीलाई बोल दिएन भने त, कसैले चासो दिँदैन भने उसलाई मतलबै हुन्न। हेर्नुहोस्, किन भारतले त त्यसै पनि हामीलाई हेपेर आइरहेको अवस्था हो, होइन। त्यो भएकोले हामीले भारतलाई चाहिँ झुकाउनको निमित्त हामीले अन्तर्राष्ट्रिय दबाब बढाएर हाम्रो जनसमर्थन अथवा अन्तर्राष्ट्रिय समर्थन जुटाएर गयौँ भने मात्रै यो कुरा चाहिँ अगाडि बढ्न सक्छ। हुन त अब यो सीमा विवादको कुरा चाहिँ नेपाल र भारतको मात्रै नभएर विश्वव्यापी रहेको पाइन्छ। किन भन्दाखेरि चीनसँग भारतको छ, हामीसँग चीनको नेपालको पनि छ, त्यस्तै चीनसँग अन्य देशहरूको होला, भारतसँग अन्य ठाउँको पनि होला, होइन। तर पनि यो विवादलाई
चाहिँ नि सुल्झिन्न भन्ने होइन, कति 45 वर्षमा चाहिँ बङ्गलादेश र भारतको सीमा विवाद टुङ्गिएको थियो भने अब इस्यु उठेपछि कुनै न कुनै समय चाहिँ यो टुङ्गेर अगाडि बढ्छ भन्ने हामीले चाहिँ नि अगाडिको स्रोतहरूलाई चाहिँ नि प्रमाणको रूपमा लिन सकिन्छ। त्यो भएकोले नेपाल सरकारले चाहिँ चाहे अहिले होस् या पछि होस्, तर सरकारले तदारुकताका साथ काम चाहिँ अगाडि बढाउनु पर्यो भन्ने चाहिँ नि हाम्रो यो नेपाल मानचित्र बहसबाट नेपाली जति पनि एउटा मानचित्र बहसहरूलाई चाहिँ ध्यान दिएर अथवा केन्द्रमा राखेर जो अगाडि बढिरहनु भएको छ उहाँलाई चाहिँ हामी अझ पावर दिन चाहन्छौँ के होइन। अलिकति यो सीमा विवाद त अब विभिन्न राष्ट्रमा छँदैछ, तर मलाई लाग्छ सबभन्दा बढी विवाद चाहिँ भारतसँगै यो छिमेकी राष्ट्रको हो कि भन्ने देखिएको पनि छ। जस्तो अब पाकिस्तानकै कुरा गरौँ, पाकिस्तानको पनि विवाद जम्मू काश्मीरको कुरा छ, चाइनासँगको डल्लै विवाद भइराखेको छ होइन, बङ्गलादेशसँगको पनि अब विवाद भर्खर सुल्टियो भन्ने कुराहरू अस्ति अब यो गद्दाफमा चाहिँ हैन ठुलो क्षति समेत भएको थियो होइन। त्यस्तै अब यो अहिले नेपालको त अब लगभग तपाईँको यति धेरै सीमाहरू अतिक्रमण गरेका छन् होइन। त्यो लिपुलेक कालापानीको एरिया नै अब लगभग तपाईँको 365 वर्ग किलोमिटर त्यो एरियाको नै हडपिएको अवस्था छ। र अन्य ठाउँहरूमा अब त्यस पछाडि अब सुस्ता भयो, यता पूर्व मेची इलामतिर भयो भने धेरै ठाउँहरूमा होइन, धेरै ठाउँमा चाहिँ अतिक्रमण गरिराखेको अवस्था चाहिँ छ। समग्रमा अलिकति सबभन्दा पीडित समग्र राष्ट्र विश्वमा काहीँ न काहीँ सीमा विवाद छन्, तर त्यसमाथि पनि भारतको साम्राज्यवाद अथवा यो जुन यो अत्याचारी यो कब्जा गर्ने नीतिले नेपाल चाहिँ सबभन्दा पीडित है धेरै ठाउँबाट, किनभने धेरै लामो सीमाको एउटा जुन बोर्डर भएको नेपाल र भारत यो, त्यसमाथि पनि सबभन्दा बढी नङ्ग्र्याएर त्यो खाएको पनि भारतले नेपाललाई नै हो। अलिक विश्वमा सायद सबभन्दा पीडित यो सीमा विवादमा नेपाल र भारतै पर्छ कि भन्ने लाग्छ होइन। पक्कै पनि हुन त अब यो दक्षिणमा के अरे दक्षिण अथवा 3 क्षेत्र भनौँ न, 3 दिशामा उसले चाहिँ धेरै ओगटेको छ। हुन त अब उत्तरी 3 क्षेत्र त त्यसै भइगयो होइन, अनि माथि हिमाली उत्तरमा पनि छ त्यो विवाद छ, किन चीनसँग पनि हाम्रो सम्बन्ध भए पनि त्यहाँ चाहिँ नि मिचिएको होइन। त्यो चीनको अहिले एकछिनमा कुरा गरौँ न। जस्तो भारतले अहिले माथि उत्तरमै पनि त भेटाइसक्यो नि, खाइसक्यो नि त होइन। लिम्पियाधुरा लिपुलेक यता कालापानी हुँदै यो पश्चिम क्षेत्र पर्यो, नेपालको पश्चिम क्षेत्रको भए पनि पहाडी हिमाली क्षेत्रमा त कब्जा जमाएको अवस्था हो होइन। जस्तो यो विषयमा कुरा गर्दाखेरि हामीले अघिल्लो हप्ता सन्धिका कुराहरू गऱ्यौँ, विशेष गरेर यो सन्धिको पक्षमा चाहिँ यस्तो रहेछ, मेन सुगौली सन्धिको कुराहरू यो विषयमा भन्ने कुराहरू गऱ्यौँ। त्यति बेला एकजना मित्रले 1923 को सन्धिको कुरा पनि गर्नुभएको थियो होइन। यसमा केही तपाईँले सोधखोज गर्नु? त्यति बेला यो 1923 को जुन सन्धि चाहिँ नेपाललाई एक प्रकारले सार्वभौम सत्ता राष्ट्रको रूपमा चाहिँ मान्यता दिएको भनेर चाहिँ भनिएको छ होइन। त्यसमा पनि एक प्रकारले 7वटा बुदामा सहमति भएको रहेछ। अनि त्यो बुदाको 2मा के भनिएको छ भने 1916 को अथवा सुगौली सन्धिदेखिको यता जुन सन्धिहरू भएका छन् अथवा त्यहाँ केही बिचमा सहमति भएका छन्, त्यो सहमतिहरू चाहिँ अलिकति यो सन्धिले भेट्ने केही धाराहरूलाई चाहिँ संशोधन गर्न मिल्ने भए गर्ने र त्यो संशोधन हुने र बाँकी संशोधन नहुने भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दा त्यो संशोधन हुने भन्ने कुरो त केही होला, तर सीमा त संशोधन हुँदैन नि, कहिले हुँदैन। त्यस कारणले गर्दा त्यो एउटा धाराको 2मा राखिएको रहेछ र 7वटा धारा छन्। अन्य त अब व्यापारका छन्, राजदूत राख्ने होइन, राजदूतलाई नेपाल सरकारले मान्यता दिने, यस्ता विषयहरू छन्। तर एक प्रकारले 1923 को जुन सन् 1923 मा सन्धि भएको थियो ब्रिटिस र नेपाल, त्यो चाहिँ नेपाललाई एक प्रकारले सार्वभौम सत्ता
राष्ट्रको रूपमा चाहिँ मान्यता दिएको भनेर चाहिँ त्यो सन्धिले बोलेको रहेछ। र त्यो विषय यहाँ हाम्रो अघिल्लो हप्तामा एकजना मित्रले जिज्ञासा राख्नुभएको थियो, मलाई लाग्छ उहाँले पनि सायद त्यो केही अध्ययन गर्नुभएको थियो र हामीले त्यो बिचमा त्यो विषयलाई नउठाउँदा सायद उहाँले त्यो कुरा राख्नुभएको होला। र यो अहिले हामीले आजको यो 18औं श्रृङ्खलामा राखेका छौँ। र अर्को कुरो यहाँनिर जस्तो अघि चीनसँगको विवादको कुराहरू पनि केही मात्रामा छन्, तर थोरै मात्रामा डिस्प्युट त छँदैछ तर थोरै मात्रामा छ। जस्तो त्यसमा पनि यहाँ के भनिएको छ भने 1961मा नेपाल र चीनको सन्धि भएको रहेछ। त्यसमा पनि अब अलिकति जहाँ पनि अब सानो राष्ट्रलाई अलिकति कज्याउने नीति त ठुला राष्ट्रले गरिहाल्छ। र 1861को जुन नेपाल र चीनको सन्धि भएको थियो सीमा सम्बन्धी, त्यसमा अलिकति नेपाल सरकारको आफ्नै कमजोरीले गर्दा केही कमजोरीहरू छन् भन्ने खालको त्यो सन्धिमा बताइएको छ। अब त्यो डिटेली म गइनँ, तर त्यहाँ पनि केही विवादहरू छन्। तर मलाई लाग्छ अहिलेको जुन परिस्थितिमा साना केही विवादहरू होलान्, तर चीनसँगको अहिलेको विवादको जुन सीमा विवादको कुरा भन्दा पनि मुख्य गरेर भारतसँगको अहिले विवाद हो, ठुलो विवाद छ। जुन विवाद अहिले जनमानसमा आइसकेको छ, सरकार पक्षको तर्फबाट घोषणा भइसकेको छ। तर यसलाई चाहिँ अब नेपाल सरकारले पहल चाहिँ निरन्तर रूपमा गर्नुपर्छ अब भन्ने नै हाम्रो एउटा अभियान हो। र हामी त्यो अभियान चाहिँ निरन्तर रूपमा नेपाल सरकारले गरिराखोस् भन्ने नै हामीले चाहिँ हङकङको तर्फबाट यो बहस निरन्तर रूपमा राखिरहेको छौँ। हजुर, अब अलिकति चीनको विषयमा बोलौँ र उत्तरी छिमेकीसँग चाहिँ योभन्दा अगाडि पनि चीन सरकार पनि र नेपाल सरकारले पनि त्यो पुनरावलोकन गर्ने भनेर चाहिँ एकदमै रुजु भइसकेको अवस्था हो। मैले योभन्दा अगाडि एक समाचार पढेको थिएँ। तर नेपालकै आन्तरिक आफ्नो कारणले गर्दाखेरि त्यो सीमा अवलोकन गर्ने समय चाहिँ आफैले चाहिँ स्टप गरेको अवस्था छ। किनभने नेपाल आन्तरिक द्वन्द्वमा फस्यो। यो अनेक कारणले गर्दाखेरि चीन सहमत हुँदाहुँदै पनि नेपाल आफै चाहिँ जान सकिरहेको अवस्था छैन भनेर चाहिँ समाचारमा आएको छ। हेर्नुहोस्, अब यो यस्तो प्रक्रियामा चाहिँ नेपाल सरकारले अझ चाहिँ तदारकताका साथ अगाडि बढ्नु पर्यो। किनभने चीन सरकार त यो विषयमा चाहिँ म एकदमै मनासिब हो, यो कुरा लु गरौँ भनेर भनिसकेको अवस्था हो। ठिकै छ, यसलाई चाहिँ छिटोभन्दा छिटो सल्टाउँ भन्ने मनस्थितिले चाइना सरकारले बोलिराखेको छ। तर भारत सरकारले त जति हुन्छ पछाडि धकेले नेपाल सरकारले अब हरेक कुराहरू अनुरोध गरिराखेको एउटा त्यसलाई परिपत्र गरिरहेको होइन अवस्थामा पनि अब भारतले चाहिँ विभिन्न बहाना देखाएर उनले पन्छाइरहेको अवस्था देखिएको अवस्था चाहिँ छ। यो समाचारहरू चाहिँ अब बाहिर आइसकेको पनि हो। र हामीले यस्ता किसिमका प्रवृत्तिहरूलाई अब एकदमै हाम्रो नेपाली जनताको तर्फबाट एकदमै बढी मात्रामा आवाज निकाल्नुपर्छ भन्ने मनाशयले नै यो हाम्रो चाहिँ आवाज रहनेछ। टङ्कजी, अब हामी के छ अन्तमा जाँदै लगभग हाम्रो आजको लागि यति नै गरौँ र अन्य विषयमा पछि हामी लिएर आउनेछौँ। लगभग नेपालमा पनि सीमा विवादको कुरा मात्र नभएर नेपालको सीमालाई नेपालीको मस्तिष्क अथवा मुटुमा अथवा हृदयसम्म पुर्याउनको लागि पाठ्यक्रममा समावेश गर्दै गरेको यो शिक्षा मन्त्रीको आवाजले पनि हामीले निकै गर्व तुल्याएको छ। त्यसले नै पछि एउटा राष्ट्र भावना जागृत गर्छ होइन, सिमानाप्रति जागृत गर्छ। र अर्को कुरो चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा पनि पठाउँदै गरेको भन्ने समाचारले पनि हामीलाई एकदमै राम्रो लागेको छ। र आउँदो दिनमा अझ नेपाल सरकारले चाहिँ यो कार्य अगाडि बढाउँदै लैजाओस् भन्ने चाहिँ हामी यस एनएचडिडी टिभीको हङकङको तर्फबाट पनि चाहिँ अब एक प्रकारले के भन्ने ज्ञापन जस्तो अथवा हाम्रो त अब ज्ञापन पनि हो, अनुरोध पनि हो। नेपाली हाम्रा सम्पूर्ण नेपाली जनताहरू चाहिँ यो विषयमा एकमत हुनुपर्छ, आवाज उठाउनुपर्छ। जस्तो अहिले भर्खरै कुलमान घिसिङको
आवाजहरू जुन तरिकाले नेपाली जनतामा एकमत भएको छ, त्यस्तै यो राष्ट्रियताको विषयमा पनि यसरी नै एकमत हुनुपर्छ। एकमत भयो भने लगभग यो कार्यहरू चाहिँ सफल हुन्छ भन्ने नै हो। तथापि एकमत हुँदाहुँदै नेपाल सरकारले आफ्नो आन्तरिक जुन नेपाली जनताको भावना विरुद्ध काम गर्दै गरेको देखिएको छ। तर मलाई लाग्छ यो यदि गलत निर्णय भयो भने अवश्य पनि अहिलेको सरकारको नोक्सान हुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहे। पक्कै पनि। र अब हामी आजको यो कार्यक्रम यति नै बिट मारौँ होला हैन सर? हजुर हजुर, हुन्छ। हवस् त दर्शकवृन्द, नेपाल मानचित्र बहसको 18औं श्रृङ्खलाबाट यस कार्यक्रमका निर्देशक हेमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्मानका साथमा म इन्द्र लेप्चा यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त।